सबैजनालाई नमस्कार। ट्रेडिङ हब नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ मैले तपाईँको इन्ट्री सेटअपको विषयमा चाहिँ कुरा गर्न गइरहेको छु साथीहरू। स्मार्ट मनी कन्सेप्टमा चाहिँ तपाईँको हामीले इन्ट्री सेटअपहरू कसरी गर्न सकिन्छ त, हामीले कस्तो कस्तो लेभलहरूमा इन्ट्री गर्ने, कस्तो लेभलमा चाहिँ मार्केटबाट एक्जिट गर्ने, त्यो विषयमा केन्द्रित रहेर चाहिँ आज मैले कुरा गर्न गइरहेको छु साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको कुनै क्वेसनहरू छ सोध्नुपर्ने भने हजुरहरूले मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, अथवा चाहिँ तपाईँले डाइरेक्टली मलाई चाहिँ फेसबुकमा पनि मेसेज गर्न सक्नुहुनेछ। मैले मेरो फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु साथीहरू, त्यहाँ गएर चाहिँ डाइरेक्टली मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। र साथीहरू ढिला नगरिकन चाहिँ म आजको भिडियोतिर लागेँ। र मैले लास्ट भिडियोमा चाहिँ तपाईँको चक विथ इन्ड्युसमेन्ट मेथडबाट चाहिँ हामी कसरी इन्ट्री गर्ने गर्छौँ भनेर तपाईँको बताएको थिएँ। र यो भिडियोमा चाहिँ मैले फ्लिप विथ इन्ड्युसमेन्ट तपाईँको मा चाहिँ कसरी यो इन्ट्री मोडलमा चाहिँ हामीले इन्ट्री सेटअपहरू कसरी बनाउँछौँ त भनेर चाहिँ हामीले आज कुरा गर्नेछौँ साथीहरू। र नर्मली तपाईँको चाहिँ फ्लिप भनेको जस्ट तपाईँको हाम्रो डिमान्ड जोन सप्लाई जोनमा कन्भर्ट हुनु र तपाईँको सप्लाई जोन डिमान्ड जोनमा कन्भर्ट। जस्तो कि इक्जाम्पलका लागि मार्केट बुलिस थियो, यहाँदेखि चाहिँ हामीले हेर्न सकिनेछ मार्केट यो एउटा लोवर लो लोवर हाई यसरी चाहिँ तपाईँको मार्केटले चाहिँ बनाउँदै माथि गइरहेको थियो। र तपाईँको नर्मली हाम्रो यो जोन भनेको एउटा डिमान्ड जोन थियो, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। यो एउटा चाहिँ स्ट्रङ डिमान्ड जोन थियो, यो अर्डर ब्लक अनमिटिगेटेड रहेको थियो किनकि यो फर्स्ट र यो फर्स्टको हाई अनि यो तपाईँको चाहिँ थर्डको लो बिचमा चाहिँ यो इम्ब्यालेन्स पनि रहेको थियो। तर चाहिँ मार्केटले यो डिमान्ड जोनलाई चाहिँ फेल गरिदियो र मार्केटले चाहिँ यो डिमान्ड जोनमा चाहिँ यो डिमान्ड जोनबाट मार्केट जानुपर्ने माथि थियो, किनकि तपाईँको बुलिस प्याटर्नमा त तपाईँको हायर लो बनाउँदै गइरहेको थियो मार्केट। र यो डिमान्ड जोनमा चाहिँ हामीले नर्मली तपाईँको चाहिँ अनमिटिगेटेड जोन हेरेर चाहिँ हामीले आफ्नो बाई सेटअपहरू लगाउने गर्छौँ। तर मार्केटमा चाहिँ के भइदियो भने मार्केटले आफ्नो क्यारेक्टरै चेन्ज गरिदियो, यो डिमान्ड जोन तपाईँको चाहिँ सप्लाई जोनमा कन्भर्ट भयो। जस्तो कि तपाईँको बुलिस मार्केट थियो, बुलिस मार्केटबाट बियरिस मार्केट कन्भर्ट भयो। अब चाहिँ हाम्रो स्ट्राटेजी चेन्ज हुन्छ र हाम्रो यो डिमान्ड जोनमा चाहिँ यो लेभलभन्दा तल चाहिँ यो क्यान्डल क्लोज, यदि बियरिस क्यान्डल यो क्यान्डल चाहिँ यो लेभलभन्दा तल क्लोज भएको छ, यहाँनिर देख्न सकिनेछ। अब चाहिँ तपाईँको डिमान्ड जोन सप्लाई जोनमा कन्भर्ट भयो र अब चाहिँ हामीले सप्लाई यो जोनमा चाहिँ नर्मली तपाईँको एउटा लोवेस्ट पोइन्ट भनेको चाहिँ यो लेभलमा छ र हामीले योभन्दा पछाडि चाहिँ एउटा तपाईँको अनमिटिगेटेड जोन हेर्छौँ। अब हामीले बाई सेटअप हेर्दैनौँ साथीहरू, किनकि यो डिमान्ड जोन फेल भइसकेको छ, क्यान्डल चाहिँ योभन्दा बिलो क्लोजिङ भइसकेको छ भनेपछि तपाईँको मार्केट बुलिसबाट बियरिसमा चाहिँ तपाईँको ट्रान्सफर भइसक्यो। अब चाहिँ हामीले सप्लाई जोन हेरेर चाहिँ त्यस्तो सप्लाई जोनमा चाहिँ इन्ट्री सेटअपहरू बनाउने गर्छौँ। र नर्मली तपाईँको हामीले इन्ट्री सेटअपहरू बनाउँदाखेरि साथीहरू हाम्रो चाहिँ फर्स्ट पुल ब्याक भनेको यो लेगमा चाहिँ तपाईँको फर्स्ट पुल ब्याक भनेको चाहिँ यो लेभलमा रहेको छ, यो लेभलमा। यो चाहिँ एउटा इन्ड्युसमेन्ट भयो र इन्ड्युसमेन्ट लिइसकेपछि अनमिटिगेटेड अर्डर ब्लक भनेको यो एक्सट्रिम लेभलको अर्डर ब्लक जसले चाहिँ यो प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ। यसले यहाँनिर देख्न सक्नुहुनेछ योभन्दा चाहिँ माथि नैसम्म गएर यसको लिक्विडिटी लिइसकेको छ। सो मार्केटले चाहिँ तपाईँको यदि कुनै पनि अर्डर ब्लक भ्यालिड हुनका लागि चाहिँ मैले 3टा कन्डिसन हुन्छ भनेर चाहिँ तपाईँको अर्डर ब्लकको च्याप्टरमा चाहिँ बताएको थिएँ। यदि हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू, कस्तो किसिमको अर्डर ब्लकहरूमा चाहिँ हामीले इन्ट्री सेटअपहरू बनाउँछौँ, कसको चाहिँ कुन अर्डर ब्लकको चाहिँ तपाईँको हायर प्रोबाबिलिटी हुन्छ, यसको विषयमा चाहिँ तपाईँको मैले अलगै भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नु होला साथीहरू। र अहिलेका लागि चाहिँ मैले यही भन्न चाहेँ कि तपाईँको हाम्रो एउटा अनमिटिगेटेड अर्डर ब्लक चाहिँ तपाईँको यो लेगमा हाम्रो फर्स्ट पुल ब्याक जहिले पनि हाम्रो फर्स्ट पुल ब्याक भनेको जहिले पनि इन्ड्युसमेन्ट हुने गर्छ। र नर्मली हामीले मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि मात्रै आफ्नो इन्ट्री सेटअपहरू बनाउने गर्छौँ। सो नर्मली तपाईँको मार्केट माथि गएको खण्डमा चाहिँ एटलिस्ट मार्केटले इन्ड्युसमेन्टलाई लिएर तपाईँको हाम्रो फर्स्ट अर्डर ब्लक अनमिटिगेटेड अर्डर ब्लक यहाँनिर रहेको छ साथीहरू। यो डिसिजनल पिओआई पनि भन्छ यसलाई, जुन चाहिँ तपाईँको इन्ड्युसमेन्ट लिइसकेपछि जुन पिओआई फर्स्ट आउँछ त्यसलाई चाहिँ डिसिजनल पिओआई भन्ने गरिन्छ। र नर्मली तपाईँको मार्केटले डिसिजनल पिओआईबाट चाहिँ रिभर्स हुन सक्ने चान्सेस भनेको चाहिँ 50% हुन्छ। त्यस्तै गरी तपाईँको एक्सट्रिम लेभलको पिओआईले मार्केटलाई चाहिँ रिभर्स गर्न सक्ने अथवा चाहिँ मार्केटलाई चाहिँ मार्केट त्यो लेभलदेखि बाउन्स हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ साथीहरू। सो हाम्रो चाहिँ अहिले करेन्ट अवस्थामा हेर्दाखेरि यो लेभलमा एउटा अनमिटिगेटेड अर्डर ब्लक थियो जसमा चाहिँ हामीले प्रोपर चाहिँ तपाईँको इम्ब्यालेन्स हेर्न सक्छौँ साथीहरू। यो क्यान्डलको लो अनि यो थर्ड क्यान्डलको हाई बिचमा चाहिँ यति लेभलको एउटा चाहिँ तपाईँको ग्याप देखिएको छ, यो ग्याप। र मार्केटले चाहिँ नर्मली तपाईँको यो अर्डर ब्लकबाट चाहिँ एउटा रियाक्सन पनि दिएको छ।
र मार्केट माथि गयो र माथि गएर चाहिँ यही हाम्रो चाहिँ अनमिटिगेटेड अर्डर ब्लकलाई मिटिगेट गरेर मार्केट चाहिँ फेरि तल आएर चाहिँ यो प्रिभियस स्ट्रक्चरलाई ब्रेक गरेर यहाँनिर चाहिँ ब्रेकअप स्ट्रक्चर भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर चाहिँ एउटा प्रोपर ब्रेकअप स्ट्रक्चर बनाएको छ यसले। र नर्मली तपाईँको चाहिँ यसरी हामीले चाहिँ तपाईँको फ्लिप मोडल अनुसार चाहिँ इन्ट्री सेटअपहरू बनाउँदाखेरि यदि मार्केट बुलिस छ भने चाहिँ तपाईँको मार्केट बियरिस मा गयो भने चाहिँ त्यसलाई हामीले र साथीहरू हामीले जुन यो इन्ट्री सेटअपहरू यसमा बनाउँछौँ यसलाई चाहिँ हामीले फ्लिप मोडल भन्छौँ। यसमा चाहिँ तपाईँको इन्ट्री सेटअपहरू जहिले पनि तपाईँको डिमान्ड जोन फेल भएर सप्लाई जोनमा कन्भर्ट भयो अथवा चाहिँ सप्लाई जोन चाहिँ डिमान्ड जोनमा कन्भर्ट भयो र त्यस्तो अवस्थामा चाहिँ हामीले जुन इन्ट्री लिन्छ त्यसलाई चाहिँ फ्लिप मोडल भन्छ। र यो चाहिँ फ्लिप विथ इन्ट्री तपाईँको इन्ड्युसमेन्ट पनि भयो है साथीहरू। हामीले डाइरेक्टली फ्लिपमा इन्ट्री लिएन कि तपाईँको यहाँनिर तपाईँको इन्ड्युसमेन्ट पनि लियो नि त मार्केटले। जब चाहिँ तपाईँको यो लेभलको डिमान्ड जोन चाहिँ मार्केटले ब्रेक गरेर तल क्लोजिङ दियो र हामीले चाहिँ तपाईँको नजिकैको एउटा इन्ड्युसमेन्ट लेभललाई पनि तपाईँको मार्केटले लियो भनिसकेपछि तपाईँको यो फ्लिप विथ इन्ड्युसमेन्ट भयो। र हामीले चाहिँ यो मोडलमा चाहिँ साथीहरू मैले भनिहालेँ हजुरहरूलाई अर्डर ब्लकको चाहिँ नर्मली 3टा क्वालिटीहरू नर्मली हेर्ने गर्छौँ। एउटा चाहिँ तपाईँको प्रिभियस क्यान्डलको हाई अथवा यदि चाहिँ बियरिस मार्केट छ भने प्रिभियस क्यान्डलको हाई स्विप गर्नु पर्यो र यदि बुलिस मार्केट छ भने प्रिभियस क्यान्डलको लो स्विप गर्नु पर्यो। त्यस्तै गरी चाहिँ अर्को एउटा रिक्वायरमेन्ट भनेको चाहिँ नर्मली चाहिँ तपाईँको त्यसमा फेयर भ्यालु ग्याप पनि हुनु पर्यो। फेयर भ्यालु ग्याप भनेको चाहिँ यदि बुलिस मार्केटको कुरा गर्नु पर्दाखेरि फर्स्ट क्यान्डलको हाई अनि थर्ड क्यान्डलको लो, जस्तो कि तपाईँको यहाँनिर चाहिँ हाम्रो यो क्यान्डलको हाई अनि तपाईँको थर्ड क्यान्डलको लो यो बिचमा पनि हामीले प्रोपर चाहिँ यो एउटा ग्याप देख्न सक्छौँ साथीहरू। यो लेभलमा चाहिँ यो पुरै ग्यापै हो र यो ग्याप फिल गर्नका लागि भोलिको दिनमा मार्केट तल झरेको बेलामा चाहिँ यो लेभलसम्म आउन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। सो नर्मली तपाईँको बुलिस मार्केटमा यस्तो हुन्छ भने बियरिस मार्केटको केसमा चाहिँ तपाईँको यो फर्स्ट क्यान्डलको लो अनि चाहिँ तपाईँको यो थर्ड क्यान्डलको हाई यसरी चाहिँ यो बिचमा चाहिँ यो लेभलको एउटा चाहिँ ग्याप देखिन सक्छ। सो हामीले चाहिँ नर्मली आफ्नो इन्ट्री सेटअपहरू बनाउँदाखेरि फेयर भ्यालु ग्यापलाई आधार मानेर चाहिँ तपाईँको जुन अर्डर ब्लक अनमिटिगेटेड छ त्यस्तो जोनहरू हेरेर चाहिँ हामीले इन्ट्री सेटअपहरू बनाउने गर्छौँ। र अर्को तपाईँको रिक्वायरमेन्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एउटा यो हामीले हरेक लेभलमा चाहिँ तपाईँको अनमिटिगेटेड अर्डर ब्लक हेर्दैनौँ र हामीले चाहिँ कस्तो लेभलमा हेर्छौँ भन्दाखेरि जस्तो कि तपाईँको कि त डिसिजनल पिओआई हुनु पर्यो अथवा चाहिँ तपाईँको त्यो एक्सट्रिम लेभलको पिओआई। हामीले हरेक लेभलमा चाहिँ यस्तो सेटअप तपाईँको अनमिटिगेटेड अर्डर ब्लकहरू हेर्दैनौँ। तपाईँको मार्केट ब्रेकअप स्ट्रक्चर भइसकेपछि मात्रै तपाईँको त्योभन्दा पछाडि कुन अर्डर ब्लक अनमिटिगेटेड छ त्यस्तो अर्डर ब्लकलाई चाहिँ आइडेन्टिफाई गरेर र मैले जुन यो 3टा रिक्वायरमेन्ट भने यो 3टा रिक्वायरमेन्ट यदि चाहिँ त्यो अर्डर ब्लकले फुलफिल गरेको छ भने मात्रै हामीले त्यस्तो अर्डर ब्लकलाई भ्यालिड अर्डर ब्लक अथवा चाहिँ तपाईँको हायर प्रोबाबिलिटी अर्डर ब्लक भनेर चाहिँ तपाईँको कन्सिडर गर्छौँ र हामीले त्यस्तो लेभलहरूमा चाहिँ इन्ट्री सेटअपहरू बनाउने गर्छौँ साथीहरू। र नर्मली तपाईँको चाहिँ यही नै यो साथीहरू। अब हजुरहरूले चाहिँ यदि केही बुझ्नु भएको छैन भने चाहिँ मलाई डाइरेक्टली मेसेज गरेर सोध्नु होला साथीहरू। र यहाँनिर चाहिँ तपाईँको इक्जाम्पलमा पनि देख्न सक्नुहुनेछ हजुरहरूले। यो इक्जाम्पलमा चाहिँ यहाँनिर हेर्नुहोस्, पहिला चाहिँ तपाईँको एउटा मार्केटले चाहिँ तपाईँको हायर हाई हायर लो गर्दै चाहिँ यसरी सिरिज हायर हाई हायर लो गर्दै चाहिँ मार्केट माथि बढिरहेको थियो र यो लेभलमा चाहिँ हाम्रो एउटा अनमिटिगेटेड अर्डर ब्लक थियो। यो मेन अर्डर ब्लक चाहिँ यो हो साथीहरू। र यो यसमा यसभित्र बनेको यो चाहिँ इनसाइड बारमा पर्छ यो क्यान्डल। सो हाम्रो मेन अर्डर ब्लक यो डिमान्ड जोन थियो र मार्केटले चाहिँ यो डिमान्ड जोनमा चाहिँ ट्याप गरेर माथि जानुपर्ने थियो बुलिस कन्टिन्युएसन हुनका लागि। तर मार्केटले के गर्यो भने तपाईँको यो डिमान्ड जोनलाई चाहिँ तपाईँको फेल गरिदियो। यहाँनिर चाहिँ डिमान्ड जोन फेल भएको छ कि यो केही हदसम्म चाहिँ मार्केट माथि गएको छ तर चाहिँ तपाईँको मार्केटले चाहिँ यो हाईलाई पनि ब्रेक गरेर माथि जानुपर्ने थियो र तपाईँको मार्केटले चाहिँ त्यस्तो गरेन र यो लेभलमा गएर चाहिँ मार्केटमा चाहिँ तपाईँको सेलरहरू हाबी भइदियो र तपाईँको मार्केट चाहिँ तल झर्न पुग्यो र यो डिमान्ड जोनलाई चाहिँ फेल गरिदिएको छ यो लेभलमा चाहिँ। अनि डिमान्ड जोन तपाईँको फेल भइसकेपछि आइदर तपाईँको चाहिँ क्यान्डल क्लोज अथवा स्विप जुनसुकै भए पनि यो डिमान्ड जोन यसलाई फेल जबसम्म चाहिँ तपाईँको मार्केटले प्रोपर हाम्रो ब्रेकअप स्ट्रक्चर भनेको चाहिँ हामीले क्यान्डल स्विपलाई मान्दैनौँ। मार्केटले चाहिँ नर्मली तपाईँको प्रोपर क्यान्डलै क्लोज हुनुपर्ने हुन्छ। हामीले यसरी यस्तो क्यान्डललाई चाहिँ तपाईँको ब्रेकअप स्ट्रक्चर भनेर मान्दैनौँ। ब्रेकअप स्ट्रक्चरको केसमा चाहिँ तपाईँको क्यान्डल क्लोज इज नेसेसरी। सो यहाँनिर चाहिँ जस्ट लिक्विडिटी स्विप भएको छ। यहाँनिर चाहिँ तपाईँको यो डिमान्ड जोन प्रोपरली फेल भएको भनेको यो लेभलमा यो क्यान्डलले चाहिँ प्रोपरली चाहिँ तपाईँको तल ब्रेकआउट गरिदिएको छ। सो यो क्यान्डलमा आएर चाहिँ तपाईँको मार्केटमा चाहिँ एउटा
मार्केटको डिमान्ड जोन फेल भएर सप्लाई जोन भएको छ साथीहरू। र यस्तो भएको खण्डमा चाहिँ हामीले चाहिँ यसको लोवेस्ट पोइन्ट भनेको यो पोइन्ट हुन आउँछ। र यो लोवेस्ट पोइन्ट भन्दा चाहिँ तपाईँको जुन पुलब्याक फर्स्ट आएको छ योभन्दा पछाडि यो पुलब्याक चाहिँ फर्स्ट आएको छ, यो चाहिँ एउटा इन्ड्युसमेन्ट लेभल भयो साथीहरू। किनकि नजिकैको अथवा चाहिँ यो फर्स्ट पुलब्याक चाहिँ इन्ड्युसमेन्ट हुन्छ भन्छौँ हामीले। र नर्मली मार्केटमा हामीले इन्ट्री सेटअप बनाउने बेलामा चाहिँ मार्केटले इन्ड्युसमेन्ट लिइसकेपछि नै हामीले हेर्ने गर्छौँ। इन्ड्युसमेन्ट लिइसकेपछि पनि तपाईँको दुईवटा अर्डर ब्लक चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ तपाईँको इन्ड्युसमेन्ट लिइसकेपछि जुन अर्डर ब्लक फर्स्ट आउँछ यो चाहिँ एउटा डिसिजनल पिओआई भन्छ यसलाई। र नर्मली तपाईँको डिसिजनल पिओआईबाट मार्केट रिभर्स हुन सक्ने चान्सेसहरू चाहिँ 50-50% को हुन्छ। त्यस्तै गरी यो एक्सट्रिम लेभल भयो साथीहरू। र यो एक्सट्रिम लेभलको चाहिँ तपाईँको प्रोबाबिलिटी एकदमै हाई हुन्छ। र यो यहाँनिर चाहिँ तपाईँको हाम्रो डिसिजनल पिओआईबाट नै मार्केटले चाहिँ बााउन्स दिएको छ। र यहाँनिर चाहिँ तपाईँको जब मार्केटले यो लेभलको लो लगायो र मार्केट फेरि माथि जाने क्रममा चाहिँ यो लेभलमा चाहिँ अनमिटिगेटेड अर्डर ब्लक रहेको थियो। यो इन्ड्युसमेन्ट लिइसकेपछिको यो फर्स्ट पिओआई भनेको चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ प्रोपर तपाईँको इम्ब्यालेन्स पनि रहेको छ। यसले प्रिभियस क्यान्डलको लिक्विडिटी पनि लिएको छ यसले चाहिँ तपाईँको। र यो चाहिँ हाम्रो डिसिजनल पिओआईको लेभलमा पनि छ। सो हामीले चाहिँ यो अर्डर ब्लकलाई चाहिँ एउटा भ्यालिड अर्डर ब्लक मानेर चाहिँ यो लेभलमा चाहिँ हामीले आफ्नो ट्रेडलाई एक्टिभ गर्छौँ। र हाम्रो स्टप लस भनेको जस्ट तपाईँको चाहिँ यसको अबोभ हुने गर्छ। यो लेभलमा चाहिँ हामीले स्टप लस राख्ने गर्छौँ। सो मार्केटले चाहिँ तपाईँको यही लेभलबाट नै रियाक्सन दियो साथीहरू। र मार्केट फेरि पनि तपाईँको हाम्रै डिमान्ड जोनमा आएर डिसिजनल पिओआईमा ट्याप गरेर चाहिँ मार्केट तल झरेको छ। र यसरी चाहिँ तपाईँको यो प्रिभियस लोलाई पनि ब्रेक गरेर फेरि ब्रेकअप स्ट्रक्चर गरेको छ। र अहिलेको सिनारियोमा हेर्दाखेरि चाहिँ मार्केटले यो लेभलको सबैभन्दा लो लगाएको छ। र तपाईँको चाहिँ यो लेभलमा मार्केटको इन्ड्युसमेन्ट रहेको छ। यो लेभल चाहिँ इन्ड्युसमेन्ट रहेको छ। र अनमिटिगेटेड अर्डर ब्लक चाहिँ हाम्रो यो लेभलमा रहेको छ। यो ठुलो क्यान्डललाई लिन सकियो। यस्तो क्यान्डलहरूलाई चाहिँ हामीले आइएफसी क्यान्डल पनि भन्ने गर्छौँ। र नर्मली अहिलेको अवस्थामा चाहिँ हामीले इन्ट्री सेटअप बनाउनु पर्दाखेरि मार्केट चाहिँ माथि गएको खण्डमा एटलिस्ट तपाईँको चाहिँ यो लेभलको इन्ड्युसमेन्टलाई लिएर यो फर्स्ट यो डिसिजनल पिओआईमा चाहिँ ट्याप गरेर चाहिँ मार्केट तल झर्छ भन्ने एउटा फर्स्ट हाम्रो चाहिँ इन्ट्री सेटअप भनेको यो डिसिजनल लेभलमा हुन्छ भने हाम्रो अर्को इन्ट्री सेटअप भनेको यो एक्सट्रिम लेभल। यो लेभलमा चाहिँ हायर प्रोबाबिलिटी हुन्छ। सो मार्केटले यदि चाहिँ यो लेभलमा सस्टेन गर्न नसकेको खण्डमा मार्केट यो तपाईँको एक्सट्रिम लेभलको पिओआईमा गएर चाहिँ ट्याप गरेर मार्केट बााउन्स हुन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ। र अहिलेका लागि साथीहरू यही नै यसको प्रोबाबिलिटी। र यसै गरी हजुरहरूले चाहिँ आफैले चार्टमा तपाईँको चाहिँ ड्र गरेर पनि हेर्न सक्नुहुनेछ यो कुराहरू। र तपाईँको चक विथ फ्लिप मोडलमा चाहिँ हामीले यसरी इन्ट्री सेटअपहरू बनाउने गर्छौँ साथीहरू। र आजका लागि चाहिँ म यतै बिट मार्न चाहेँ। यदि हजुरहरूको चाहिँ कुनै क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु होला। अथवा चाहिँ तपाईँले मलाई डाइरेक्टली फेसबुकमा मेसेज गरेर पनि सोध्न सक्नुहुनेछ। म हजुरहरूको समस्याको समाधान लिएर सक्दो छिटो आउने प्रयास गर्ने नै छु साथीहरू। यो एकदमै इम्पोर्टेन्ट भिडियो हो। र यदि हजुरहरूले बुझ्नुहुन्न भने यसलाई रिपिट गरेर 2-3 पटक हेर्नुहोस्। यदि चाहिँ तपाईँले प्रोपर स्ट्रक्चर म्यापिङ गरेर तपाईँ गर्न सक्नुभयो र अर्डर ब्लकहरू आइडेन्टिफाई गरेर ट्रेडिङ गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ एकुरेसी लेभल नेप्सेमा एकदमै राम्रो भेटेको छु। र भविष्यमा चाहिँ तपाईँको इन्ट्राडे सर्ट सेल आउँछ अझ त्यो मार्केटमा त यसले झनै राम्रो काम गर्ने हुन्छ। सो यसलाई स्मार्ट मनी कन्सेप्टलाई चाहिँ हजुरहरूले सिक्नुभयो भने चाहिँ यो एकदमै राम्रो हुनेछ साथीहरू। र यति भन्दै म आजका लागि चाहिँ बिदा हुन चाहेँ। हस् त धन्यवाद साथीहरू। फेरि अर्को भिडियोमा चाहिँ अर्को टपिक लिएर उपस्थित हुने नै छु। यति भन्दै म बिदा हुन चाहेँ। हस् त धन्यवाद।